नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले इन्भेस्टमेन्ट सेक्टरका कम्पनीको बारेमा जानकारी लिएर आएका छौँ। अहिले इन्भेस्टमेन्ट सेक्टरमा रहेका कुल 7वटा कम्पनीमध्ये सबैलाई एकचोटि हेर्नेछौँ र अन्त्यमा कुन कम्पनी किन्दा उपयुक्त हुन्छ सो बारेमा हाम्रो राय व्यक्त गर्नेछौँ। आजको जानकारीमा लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईहरु आजसम्म पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ वा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसको लागि युट्युबमा गएर @7 स्टक आइडिया भनेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईले सब्स्क्राइब गरी नजिकको बेल आइकन दबाई अल अप्सनमा क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईले शेयर बजार सम्बन्धी विविध जानकारी साथै लेटेस्ट अपडेटहरू प्राप्त गर्न सक्नुहुन्छ। र च्यानलमा भिजिट गरेर तपाईलाई उपयुक्त लागेका भिडियोहरू हेर्नुहोला र भिडियो हेरिसकेपछि तपाईको सल्लाह सुझाव वा कुनै प्रतिक्रिया छ भने राखिदिनु होला, कमेन्ट गरिदिनु होला, साथै भिडियोलाई लाइक गरिदिनु होला र तपाईले हामीलाई कहाँबाट हेर्दै वा सुन्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनु होला, हामीलाई खुसी लाग्नेछ। अब लागौं आजको जानकारीतर्फ। मैले आज इन्भेस्टमेन्ट सेक्टरका 7वटा कम्पनी मध्ये सस्तोबाट महँगोतर्फ क्रमशः चाहिँ जानकारी राख्दै जानेछु। सबैभन्दा सस्तो इन्भेस्टमेन्ट सेक्टरको सबैभन्दा सस्तो कम्पनीको रूपमा अहिले एचआइडिसिएल रहेको छ। हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी इन्भेस्टमेन्ट सेक्टरको सबैभन्दा सस्तो कम्पनी हो। अहिले बजारमा 159 रुपैयाँमा कारोबार भइरहेको छ। 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 240 सम्म पुगेको देखिन्छ, माथि जाँदा भने तल झर्दा 156 सम्म झरेको देखिन्छ। यसर्थ बजारमा अहिले यसको मूल्य चाहिँ 52 हप्ताको लो मूल्यको नजिकमा हामीले देखिरहेका छौँ। इपीएस 6 रुपैयाँ 66 पैसा र पी रेशियो 23.95 र बुक भ्यालु 110 रुपैयाँ देखिन्छ। लाभांशको इतिहास हेर्छौँ भने एकदमै त्यस्तो आकर्षक चाहिँ छैन, तर धेर थोर लाभांश दिएको पाउँछौँ। आर्थिक वर्ष 74-75 मा 10% नगद लाभांश, 77-78 र 78-79 मा क्रमशः 8 र 5% बोनस सेयर दिएको देखिन्छ। 74-75 मा 10% बोनस सेयर र 73-74 मा 5 र 72-73 मा 5% गरी नगद लाभांश। यसरी कतिपय आर्थिक वर्षहरूमा चाहिँ नगद लाभांश र कतिपय आर्थिक वर्षमा चाहिँ बोनस सेयर दिएको देखिन्छ। र यसको एउटा विकनेस के भयो अथवा विकनेस भनौँ अथवा किन यसरी बजारमा एकदमै तल आयो भन्ने सन्दर्भमा कुरा गर्दाखेरि यसको राइट शेयरको भारी नै हो। दुई पटकसम्म 1:1 मा राइट शेयर दियो। 74-75 मा पनि 1:1 को रेशियोमा राइट शेयर दियो भने 78-79 मा पनि 1:1 को रेशियोमा राइट शेयर दिइसकेपछि अहिले सप्लाई बढ्न गएर बजारमा मूल्य चाहिँ एकदमै तल आएको छ। यसर्थ हामी कहिले पनि राइट शेयर र बोनस शेयरको पछाडी लाग्नु हुँदैन भन्ने कारण यही पनि हो। यसले गर्दा अब यो राइट शेयर नदिएको भए अहिले हेर्नुस् त यसको ईपीएस कति हुन्थ्यो होला अनि बजारमा कति स्ट्रङ देखिन्थ्यो होला। त्यति नराम्रो कम्पनीको रूपमा त लिन भएन नि त पक्कै पनि। यो राइट शेयर नआएको भए आज कम्पनीको अवस्था अर्कै हुने थियो। राइट शेयर आइसकेपछि सप्लाई बढ्न गएर कम्पनी कमजोर देखिएको छ। तर अर्को कुरा हामीले के चाहिँ बुझ्न सक्छौँ भने अहिले राम्रो सपोर्टमा छ। अब कम्पाउन्डिङ गर्ने हिसाबले कम्पाउन्डिङ ग्रोथ गर्छु भन्ने हिसाबले मिड टर्म तथा लङ टर्म सम्म इन्भेस्टमेन्ट गर्छु भन्ने हिसाबले चाहिँ यो कम्पनी उपयुक्त नदेखिए पनि अब एउटा क्यापिटल गेन गर्नको लागि चाहिँ उपयुक्त ठाउँमा छ। टेक्निकलले चाहिँ एउटा राम्रो सपोर्टमा छ। यो बेला किनेर अब रिस्क र रिवार्डको रेशियो हेर्दाखेरि चाहिँ रिस्कभन्दा रिवार्ड बढी भएको हुनाले पनि यो मूल्यमा किनेर हामीले चाहिँ क्यापिटल गेनको लागि भने पक्कै पनि किन्न सक्छौँ भन्ने मेरो व्यक्तिगत राय रह्यो है त। अर्को छ तपाईको एनआइएफआरए निफ्रा नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड। यो कम्पनीले चाहिँ धेरैलाई चाहिँ शेयर मार्केट प्रति आकर्षित गरायो। शेयर मार्केटमा भनौँ न नयाँ लगानीकर्ताहरू शेयर मार्केटमा ल्याउनको लागि यो कम्पनीको आइपिओले ठुलो भूमिका खेलेको थियो। आइपिओ आए लगत्तै यो कम्पनी 5-5.5 सम्म त मजाले पुगेको थियो। 600 सम्म पनि पुगे जस्तो लाग्छ। अहिले चाहिँ बजारमा एकदम सस्तो छ, लास्टै सस्तो मूल्यमा हामीले पाइरहेका छौँ। सस्तो छ, फन्डामेन्टल इन्डिकेटर पनि त्यति धेरै राम्रा चाहिँ छैनन्, तर एकदमै नराम्रो पनि छैन। धेर थोर लाभांश दिइरहेको छ। लाभांश त्यस्तो आकर्षक दिन नसकेकै कारणले, फन्डामेन्टल अवस्था आकर्षक बन्न नसकेकै कारणले अहिले बजारमा यति धेरै सस्तोमा चाहिँ यो कम्पनी हामीले किन्न पाइरहेका छौँ। लाभांश हेर्छौँ भने 78-79 मा 77-78 मा 8% बोनस सेयर र 78-79 मा 4.21 र 79-80 मा 4.21 गरेर चाहिँ बोनस नगद लाभांश चाहिँ दिएको देखिन्छ। 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 261 सम्म माथि पुगेको कम्पनी तल झर्दा 176 सम्म चाहिँ झरेको देखिन्छ।
यसरी हेर्छौँ भने अहिले चाहिँ 52 हप्ताको लो मूल्यको नजिकमा छ। EPS 7, P रेसियो 23। अब हामीले चाहिँ यहाँनिर कस्तो रणनीति बनाउन सक्छौँ त यसलाई भन्दा, यदि हामी माथि फसेका छौँ भने एभरेज गर्नको लागि उपयुक्त समय छ है। यति बेला चाहिँ एभरेज गरेर राख्ने र भोलिका दिनमा 250-300 सम्म पुग्यो भने चाहिँ हामी निस्किन सक्छौँ यो कम्पनीबाट, र एभरेज गर्नको लागि उपयुक्त समय चाहिँ हो। र क्यापिटल गेनको लागि पनि हामीले किन्न सक्छौँ किनभने लोमा छ, धेर थोर चाहिँ लाभांश दिइ पनि हाल्छ। र अर्को कुरा, अब अलि लामो समय होल्ड गरेर कम्पाउन्ड गर्छु भन्ने खालको कम्पनीको रूपमा चाहिँ यो छैन। हामीले अब लोमा आएको बेलामा चाहिँ किनेर एउटा क्यापिटल गेनको लागि पनि किन्न सक्ने चाहिँ हो। तथापि यो कम्पनीमा त्यति धेरै छिटो चाहिँ बढोत्तरी आउँदैन भन्ने कुरा पनि हामीले बिर्सनु हुँदैन है त। अर्को कम्पनी छ हाथवे। हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेड, नयाँ आइपिओ आएको कम्पनी। फन्डामेन्टल अवस्था ठिकै राम्रै देखिन्छ, तर यो यसको फेस भ्यालु चाहिँ 50 भएको कुरा पनि मैले तपाईहरुमा जानकारी राख्न चाहे। लाभांशको चाहिँ यसले लाभांश चाहिँ नेप्सेमा लिस्टेड हुनुभन्दा अगाडि पनि मतलब आइपिओ आउनु अगाडिदेखि नै लाभांश खुवाउँदै आएको देखिन्छ। 72-73 मा चाहिँ 25% र 77-78 मा 25% बोनस सेयर दिएको देखिन्छ भने 78-79 मा 10% नगद लाभांश मात्रै दिएको देखिन्छ। त्योभन्दा अगाडि चाहिँ बोनस र नगद लाभांश मिलाएर दिएको रहेछ। फन्डामेन्टल अवस्था ठिकै भएको कम्पनी। यो कम्पनी पनि यदि भोलिका दिनमा घटेर अलिक तल, अहिले चाहिँ किन्नु एकदम रिस्क छ। क्यान्डलले पनि अलिक घट्ने नै देखाइरहेको छ, भोल्युम सहित घटेको छ। यसर्थ हामीले यो चाहिँ जुन पुरानो मूल्य छ 300 तल्लो मूल्य 300 भन्दा 280 तिर फेरि पनि आयो भने 280 देखि 300 को बीचमा फेरि आउँछ भने त्यति बेलाबाट मात्रै हामीले किन्न सुरु गर्दा हुन्छ र त्योभन्दा तल जाँदासम्म हामीले चाहिँ थोरै थोरै गर्दै किन्यौँ भने चाहिँ यो कम्पनी भने अब फन्डामेन्टल अवस्था यतिकै रह्यो भने यो अहिले आर्थिक वर्ष 80-81 को प्रथम क्वार्टरमा चाहिँ अलिकति नेगेटिभ आएको छ, मतलब अलि रिपोर्ट चाहिँ गत सालको भन्दा नराम्रो आएको देखिन्छ। यसर्थ पनि यो कम्पनी घट्ने देखिएको छ र घटेको मौकामा चाहिँ तपाईँ हामीले चाहिँ सप्लाई कम भएको हुनाले पनि ट्रेड गर्नको लागि पनि र अलिकति फन्डामेन्टल अवस्था पनि ठिकै भएको हुनाले मिड तथा लङ टर्मको लागि पनि घटेको मौकामा चाहिँ किन्न सक्ने खालको कम्पनी मैले हातमा देखिरहेको कुरा तपाईहरुमा राखेँ है त। अर्को कम्पनी छ एनआरएन। 380 मा कारोबार भइरहेको छ। EPS 2.90, P रेशियो हेर्नुहुन्छ भने 131 रुपैयाँ देखिन्छ। 122 यसको 122.64 रुपैयाँ चाहिँ यसको बुक भ्यालु छ। लाभांशको इतिहास खासै राम्रो छैन, 2.5 मात्रै देखिन्छ र 78-79 मा 5.26% नगद लाभांश मात्रै दिएको छ। एक वर्षमा 13.04% ले घटेको छ। 52 हप्ताको हाई लो हेर्नुहुन्छ भने 580 देखि 368 सम्म तल झरेको देखिन्छ। तथापि अब फन्डामेन्टल अवस्था स्ट्रङ नभएको अलि मूल्य चाहिँ अलिकति माथि नै देखिन्छ, अझै पनि घट्न सक्ने सम्भावना चाहिँ छ। घटेर फेरि पुरानो लोमा आयो भनेसम्म चाहिँ हामी सोच्न सक्छौँ, अन्यथा यो कम्पनी अलिकति मैले चाहिँ रिस्की नै देखेको कुरा तपाईहरुमा आज मैले राखेँ है त। अर्को कम्पनी ENL छ, इमर्जिङ नेपाल लिमिटेड। यो आर्थिक वर्षमा चाहिँ गत आर्थिक वर्षको मुनाफाबाट थोरै लाभांश घोषणा गरेपछि यो कम्पनी घट्न सुरु गरेको छ। 8.42% नगद लाभांश घोषणा गरेको छ। बुक क्लोज चाहिँ भएको छैन, तर यो एक्सपेक्टेसन अनुसारको लाभांश नदिसकेपछि यसमा चाहिँ रियाक्सन देखिएको छ, मतलब एकदम र्यापिड गतिमा घटेको छ। 2 दिनमा राम्रै फल आएको छ। यो कम्पनी अझै पनि घट्ने सम्भावना भएकोले हामीले यसलाई वाच लिस्टमा चाहिँ राख्न सक्छौँ, तर किन्नको लागि चाहिँ मैले यति बेला हुँदैन नै भन्छु। हामीले तल आइसकेपछि घटुन्जेल घटेर एउटा साइड वे गइसकेपछि मात्रै यो कम्पनीलाई चाहिँ किन्नको लागि वाच लिस्टमा राख्न सक्छौँ, अन्यथा भने यो बेला चाहिँ प्रवेशको लागि अलिकति खतरा हुन सक्छ। यो पहिलो दिन घटिसके, दोस्रो दिन मैले यहाँनेरि पनि भनेको थिएँ यो हामीले बेच्न सक्छौँ अझै पनि भनेर। अझै पनि यो कम्पनी बेच्यो भने फेरि तल किन्न पाउने सम्भावना पनि मैले देखेको छु, किनभने एक वर्षमा चाहिँ बढेको देखिन्छ 20.33% ले र यसको लाभांश चाहिँ एक्सपेक्टेसन भन्दा एकदम कम आएको हिसाबले चाहिँ अब यो कम्पनी प्रतिको चाहिँ लगानीकर्ताको ट्रस्ट अलिकति कमजोर भएको देखिन्छ। केही दिन अझै पनि सप्लाई आउन सक्ने देखिन्छ यो कम्पनीमा। अर्को छ CSDC हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेड। अहिले 900 रुपैयाँमा कारोबार भइरहेको छ। फन्डामेन्टल अवस्था हेर्छौँ भने EPS यसको 14.31 रुपैयाँ देखिन्छ। P रेशियो 62.89 र बुक भ्यालु यसको चाहिँ 163 रुपैयाँ देखिन्छ।
52 हप्तामा यो कम्पनी 1103 सम्म माथि पुगेको देखिन्छ भने तल झर्दा 604 रुपियाँसम्म झरेको देखिन्छ। अब अहिले यस्तो बेला चाहिँ किन्ने वा बेच्ने भन्ने सन्दर्भमा चाहिँ बेच्नको लागि पनि अलिकति धेरै नै घटिसक्यो, किन्दा पनि अझै पनि कति घट्छ भन्ने निश्चित देखिँदैन। उसो त ग्रिन क्यान्डलहरू बनिरहेका छन्, तथापि ट्रस्ट गरिहाल्ने अब यहीँबाट बढ्छ नै भनेर चाहिँ विशेष त हुने अवस्था चाहिँ छैन, किनभने भोल्युम ले चाहिँ बढिरहँदा भोल्युम बढेको छैन। ग्रिन क्यान्डल बन्दाखेरि साइडवेज पनि भएको छैन, घटिरहेको अवस्थामा 2-4 वटा ग्रिन क्यान्डल बन्दैमा हामी तत्काल प्रवेश गरिहाल्नु चाहिँ खतरा हुनसक्छ, किनभने महँगो छ यो कम्पनी, अझै पनि 900 मै छ, पुरानो लोसम्म आएको पनि छैन। घट्न सक्ने प्रशस्त ठाउँ भएको हुनाले अहिले चाहिँ यो कम्पनीमा इन्ट्री गर्नुभन्दा पनि वाच लिस्टमा मात्रै राख्ने र पछि यदि घटेर तल आउँछ भने मात्रै यो कम्पनीमा चाहिँ हामीले लगानी गर्न सक्छौँ। अन्यथा अहिले तत्कालको लागि चाहिँ लगानी गर्न मैले त्यति उपयुक्त हुन्छ जस्तो चाहिँ लाग्दैन। सप्लाई कम भएको कम्पनी हो, त्यसर्थ ट्रेड गर्ने हिसाबले मार्केटमा सकारात्मक माहौल देखियो र यो कम्पनी पनि भोल्युमसहित बढ्न थाल्यो भने सर्ट टर्म ट्रेडको लागि भने यो कम्पनीलाई तपाईँले हेर्न सक्नुहुन्छ है त। अर्को छ सिआइटी, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट, इन्भेस्टमेन्ट सेक्टरको 1 नम्बर कम्पनी भनेर चाहिँ म भन्न चाहन्छु। यो कम्पनीलाई इन्भेस्टमेन्ट सेक्टरको सबैभन्दा उपयुक्त कम्पनी यदि कुनै छ भने त्यो सिआइटी नै हो। उसो त बजारमा मूल्य तपाईँले धेरै नै देख्नुहुन्छ, 1910 मा कारोबार भइरहेको छ। 120 दिनको एभरेज मूल्य चाहिँ हेर्नुहुन्छ भने 2008 रुपियाँ देखिन्छ र 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 2704 सम्म कम्पनी तल झर्दा 1829 सम्म झरेको देखिन्छ। यसर्थ तपाईँको 1829 को नजिक भनौँ न, 52 हप्ताको लोको नजिकमा चाहिँ यो कम्पनी रहेको छ। इपिएस 19.94 देखिन्छ। आर्थिक वर्ष 80-81 को प्रथम क्वार्टरको रिपोर्ट अनुसार पी रेसियो 95.83 देखिन्छ। बुक भ्यालु 540, बुक भ्यालु एकदम राम्रो छ 540। बुक भ्यालुको 3 गुणासम्म हाल्न चाहिँ त्यति खतरा हुँदैन भन्ने एउटा फन्डामेन्टल हिसाबले चाहिँ त्यो एउटा मान्यता पनि रहेको छ। त्यो हिसाबमा त्यहाँ 1500-1600 सम्म चाहिँ यो कम्पनीलाई हाल्न सकिने देखिन्छ। लाभांशको इतिहास चाहिँ एकदमै राम्रो छ यो कम्पनी। 38, 50, 21, 22, 22, 22, 9, 30 र 25 गरेर बोनस सेयर दिएको छ भने कतिपय आर्थिक वर्षमा कर तिर्ने प्रयोजनको लागि मात्रै र कतिपय आर्थिक वर्षमा धेरथोर नगद लाभांश पनि सँगै एड गरेर दिएको हामीले चाहिँ पाउँछौँ। अब यो आर्थिक वर्षमा पनि यसले राम्रै लाभांश दिन सक्ने क्षमता राख्छ। इन्भेस्टमेन्ट सेक्टरको चाहिँ एउटा राम्रो फन्डामेन्टल भएको कम्पनीको रूपमा चाहिँ यो रहेको छ। घट्न पनि अब 2150 तिर पुगेर फेरि राम्रै घटेर फेरि अलिकति माथितिर फर्किने हो कि भन्ने खालको सिनारियो देखाइरहेको छ यो कम्पनीले। उसो त भोल्युमले खासै साथ दिन सकेको छैन बढिरहँदाखेरि, तथापि यो कम्पनीलाई वाच लिस्टमा राखेर मजाले घटेको बेला चाहिँ ढुक्कका साथ किन्न सकिने खालको कम्पनी छ। निरन्तर रूपमा यसले चाहिँ हायर हाई र हायर लोको श्रृङ्खला बनाएको हुनाले यसले चाहिँ यो बेरिसको चाहिँ बटम लगाइसकेको हो कि भन्ने खालको चाहिँ सहज अनुमान गर्न सक्ने परिस्थिति देखिएको छ। यसरी आज चाहिँ हामीले इन्भेस्टमेन्ट सेक्टरका 7 वटा कम्पनीहरू चाहिँ तपाईहरुमाझ राख्यौँ। अब कुन किन्दा उपयुक्त हुन्छ भन्नुहुन्छ भने मैले 1 नम्बरमा चाहिँ रिकमेन्ड गर्न पर्यो भने मैले चाहिँ सिआइटीलाई नै गर्छु। यो मूल्यमा हामीले बिस्तारै किन्न मिल्ने नै देख्छु मैले। त्यसपछि हामीले चाहिँ सस्तोबाट एउटा कम्पनी किन्दा उपयुक्त होला, निफ्रा र एचआइडिसिएल मध्ये एउटा, किनभने सस्तो छ। कतिपय अवस्थामा चाहिँ सस्तोबाट पनि हामीले चाहिँ थोरै मूल्य बढ्दा प्रतिशतको हिसाबले धेरै गेन गर्छौं। र निफ्रा किन पनि भनिरहेको छु भने निफ्रा चाहिँ फरक विशेषता भएको कम्पनी हो। इन्भेस्टमेन्ट सेक्टरको पनि समग्रमा चाहिँ विशेषता फरक हुनु पनि कहिलेकाहीँ बजारमा चाहिँ त्यो कम्पनी चाहिँ बढ्न सक्छ। फरक विशेषताको कारणले फरक विशेषता भएका कम्पनीहरूमा चाहिँ तपाईले कहिलेकाहीँ त्यो बढोत्तरी देख्नुहुन्छ। निफ्रा वा एचआइडिसिएल मध्ये तपाईले एउटा किन्न सक्नुहुन्छ र सिआइटी तपाई मजाले चाहिँ घटेको मौकामा किन्न सक्नुहुन्छ भने अर्को अब अन्य कम्पनीहरुमा चाहिँ तेस्रो यदि रिकमेन्ड गर्नु पर्यो भने मैले हाथवेलाई गर्छु। तर अहिले तत्काल होइन, घटेर तल आयो भने चाहिँ हामीले हाथवेलाई पनि मिड टर्म तथा लङ टर्मको लागि पनि किन्न सक्ने खालको फन्डामेन्टल अवस्था देखिरहेको छ। यसरी मैले 1 नम्बरमा चाहिँ सिआइटी, 2 नम्बरमा निफ्रा वा एचआइडिसिएल उस्तै खालका फन्डामेन्टल अवस्था भएका देखिन्छन्। जुनसुकै किन्दा पनि दुई मध्ये एउटा अब दुईटै किन्नुपर्छ भन्ने छैन हैन। उस्तै विशेषता भएको मूल्य पनि एउटै भएको कारणले गर्दा निफ्रा र एचआइडिसिएलमा एउटा रोज्न सक्नुहुन्छ। अथवा तपाईले 200 किता किन्नु छ भने 100 किता किनेर राख्दा पनि भयो। यसर्थ तपाईले चाहिँ यो सेक्टरबाट चाहिँ तत्काल किन्नको लागि उपयुक्त चाहिँ सिआइटी र निफ्रा वा एचआइडिसिएल देखियो भने केही समय वेट गरेर किन्नको लागि उपयुक्त चाहिँ हातमै देखिएको छ। तथापि यो तपाईलाई शेयर किन्नुहोस् वा बेच्नुहोस् भन्ने हाम्रो चाहिँ त्यस्तो खालको चाहिँ अनुग्रह आग्रह होइन। तपाई आफैले पनि अध्ययन अनुसन्धान गरेर
यो सेक्टरका कुन कम्पनी किन्न सकिन्छ भन्ने चाहिँ तपाईँ आफ्नै अध्ययनले पनि पत्ता लगाउन सक्नुहुन्छ। तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यो शिक्षा दिने उद्देश्यले बनाएको सामग्री भएको हुनाले यो भिडियोको आधार मात्रै लगानी नगर्नुहोला भन्ने हाम्रो विशेष आग्रह पनि रहन्छ। शेयर बजार आफैमा जोखिमको क्षेत्र हो, आफ्नो अध्ययन र जोखिम वहन गर्ने क्षमताको आधार मात्रै लगानी गर्नुहोला। अब अन्त्यमा चाहिँ थ्याङ्क्स फर वाचिङ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ वा सुन्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। शेयर बजार सम्बन्धी विविध तथा समसामयिक जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, साथै कुनै जिज्ञासा वा सुझाव भए कमेन्ट गर्नुहोला भन्दै तपाईँहरू माझबाट ओझेल पर्न चाहन्छु। नमस्कार, शुभ समय।